नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। म दुर्गा अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्दछ हरेक दिन बिहान 7:30 बजेदेखि। कार्यक्रम समय सन्दर्भमा हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र गर्नेछौँ। आज हामी छलफल गर्नेछौँ देशको समसामयिक राजनीतिक अवस्थाको विषयमा। त्यो सँगसँगै जोडेर देशमा युवाहरूको अवस्थाको प्रसङ्गलाई उठान गर्नेछौँ। त्यो सँगसँगै मदन भण्डारी फाउन्डेसनले गरिरहेका गतिविधिहरू जुन वैचारिक अभियान भनेर अगाडि बढिरहेको छ, यसले गरेका गतिविधिहरूलाई हामी उठान गर्ने कोसिस गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ मदन भण्डारी फाउन्डेसन कास्कीका अध्यक्ष, त्यस्तै साविक युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ अत्यन्त जुझारू व्यक्तित्व माधव वास्तोला। माधवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला अहिलेकै सरकारले गरिरहेका गतिविधिहरूलाई कसरी हेर्नु भएको छ? अहिले चाहिँ विशेष गरिकन हाम्रो पार्टीको सरकार छ। हजुर, झन्डै 2/3 हाराहारीमा रहेको सरकार छ। दुईटा पार्टी अहिले सरकारमा रहिरहेको अवस्था छ। सङ्घीय समाजवादी पार्टी पनि, त्यो गर्दाखेरि लगभग चाहिँ 2/3 हाराहारीमा छ। हामी अहिले जनताको अपेक्षा अनुसारको काम नभएको भन्ने खालको एउटा जनगुनासो पनि बढ्दै गइरहेको छ। तर अहिले चाहिँ कानुन निर्माण गर्ने र त एउटा जग बसाल्ने चाहिँ स्थिति रहेको हुँदा लामो समयसम्म व्यथितिमा रहेको यो चाहिँ नेपालको राज्य सत्तालाई चाहिँ एउटा थिति र विधिमा ल्याउनको लागि चाहिँ समय लागेको कुराको कारणले गर्दाखेरि जनताको अपेक्षा पुरा नभएको भन्ने खालको मनस्थिति पनि रहिरहेको छ। र विशेष गरिकन अहिले चाहिँ सरकार जुन ट्र्याकबाट अगाडि बढ्नुपर्ने त्यो ट्र्याकमै सही ट्र्याकमै अगाडि बढिरहेको अवस्था पनि छ। अब मलाई लाग्छ निकट भविष्यमै केही समयभित्र नै नेपालको सरकार, विशेष गरिकन केपी ओलीको सरकार नेतृत्वको सरकारले चाहिँ यो देशमा साँच्चैकै रूपमा राम्रो र सुशासनयुक्त सामाजिक न्यायसहितको र समुन्नत नेपाल निर्माणको निमित्त सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन खालको अभिलाषाका साथ बनेको यो सरकार छ, त्यसले एउटा इम्प्याक्ट दिन्छ। हजुर, तपाईँले भने जस्तै कानुन निर्माण र जग बसाल्ने काममै व्यस्त भएको भएर ठ्याक्कै देखिने गरी काम भएन कि भन्ने खालको जनगुनासो बाहिर आइरहँदा फेरि त्यहाँभित्र व्यथिति, हत्या, हिंसा, आतङ्क, होइन, भ्रष्टाचार, यी कुराहरू त एकदमै धेरै बाहिर आइरहेछन्। म तपाईँलाई एउटा अनुरोध पनि गरौँ। यो सरकार भ्रष्टाचारमा व्यथितिमा अत्यन्तै निर्मम छ। गृहमन्त्रीको भाइको नाम कुनै एउटा गुन्डाको नाममा जोडिएको कारणले गर्दाखेरि गृहमन्त्रीले आफ्नै भाइलाई जेल हाल्नु भएको छ। अस्ति मात्रै तपाईँले देख्नु भएको छ। त्यसकारण यो सरकार आफ्नो मान्छे अर्को मान्छे मेरो भाइ मेरो हो नभनिकन जे छ त्यसलाई उजागर गर्ने र त्यसलाई कानुन सम्मत रूपमा लिएर जाने तरिकामा चाहिँ यो सरकार रहेको छ, त्यो रूपमा अगाडि बढिरहेको छ। म यही कुरा चाहिँ तपाईँको रेडियो मार्फत चाहिँ अगाडि भन्न चाहन्छु। र कुनै पनि हालतमा यो सरकारले चाहिँ कानुन विधिको शासन र कानुनलाई चाहिँ हातमा लिएर हिँड्ने, राजनीतिक रूपमा होस् अथवा कुनै पावरको रूपमा चाहिँ कसैले के गर्छु भन्ने खालको सोचेको छ भने अब त्यस्ता दिनहरू गएका छन्। विधिको शासन लागु हुनेछ, थितिको शासन लागु हुनेछ, कानुनी राज्य लागु हुनेछ, सबैले सामाजिक न्याय प्राप्त गर्नेछन्। त्यो दिशामा अहिलेको सरकार अगाडि बढिरहेको छ र बढ्नेछ। यो कुरा भनिरहँदा निर्मला पन्तको प्रसङ्ग, त्यस्तै गरेर एनसेल काण्ड, यी त फेरि हराए। अहिले पनि म तपाईँलाई भने नमिता सुमिता काण्ड पनि हाम्रो बिचमा धेरै वर्ष पहिला, अहिले यो पनि अहिले त्यतिकै रहिरहेको छ। त्यो मात्रै नभनौँ, निर्मला पन्तको कुरा मात्रै नगरौँ, मदन भण्डारीको हत्याको कुरा पनि यत्तिकै रहिरहेको छ। त्यो मात्रै नभनौँ, अहिले चाहिँ तपाईँ राजा ज्ञानेन्द्रको के अरे राजा चाहिँ वीरेन्द्रको कुरा गर्नुहुन्छ भने वंशनाशको कुरा पनि नेपाली समाजले त्यतिखेरको आयोगले यो भन्दाखेरि पनि मान्छेले पत्याइरहेको अवस्था छैन। यो मात्रै होइन, विश्वका ठुल्ठुला मान्छेहरू मरिरहेका छन्, मारिरहेका छन्, ती मान्छेहरूको कुरा पनि आइरहेको अवस्था छैन। तर मलाई लाग्छ निर्मला पन्तको जुन हत्याको कुरा छ, यी कुराहरू चाहिँ चाँडै नै आउँछ भन्ने लाग्छ। अर्को कुरा चाहिँ एनसेलको कुरा जुन चाहिँ छ, एनसेलको कुरामा हामी सरकारसँग पनि कुरा गरिरहेका छौँ। सरकार पनि अलिकति बढी सचेत पनि भइरहेको अवस्था पनि छ। र
अर्को सुनको कुरा पनि तपाईँले जुन जोड्नु पर्ने थियो त्यो सुनको कुरा पनि जुन आइरहेको छ, तर सानसाना माछाहरू मात्रै पक्रिएका छन्, ठुल्ठुला माछाहरू चाहिँ अलिकति यताउता भएका छन् कि भन्ने खालको कुरा पनि जुन खालको कुरा चाहिँ अहिले आइरहेको छ त्यो पनि तपाईँले जोड्नु पर्थ्यो भन्ने लाग्छ। तर ती कुरा पनि विधिमा आउँछन् जस्तो लाग्छ। अर्को कुरा चाहिँ तपाईँ यो व्हाइट बडीको कुराहरू पनि छन्, यी कुराहरू पनि आउँछन् भन्ने लाग्छ मलाई। अर्को तपाईँले पनि भनौँ अहिले भर्खरै 1 हप्ता मात्रै भएको छ एउटा न्युज बाहिर आइरहेको छ। के छ हुन्छ भने पूर्व विशिष्ट व्यक्तिहरू राजदरबारदेखिबाट लिएर अन्यहरूले चाहिँ नेपाल एयरलाइन्समा भएको बकौता तिर्न बाँकी रहेका चिजहरू अहिले 4.5 करोडको हाराहारीमा, र अहिले त्यसलाई चाहिँ ठ्याक्कै तुलना गर्ने हो भने पहिलाको मूल्य र अहिलेको तुलना गर्ने हो भने कम्तीमा 25 देखि 30 करोडको बिचमा चाहिँ नेपाल एयरलाइन्सले चाहिँ लिन पर्ने जुन कुराहरू छन् ती कुरा पनि मलाई लाग्छ 1-2 गतेभित्र अथवा 1 हप्ताभित्र पनि ती पनि सार्वजनिक गर्ने तहमा यो सरकार रहेको छ। त्यसकारण पनि म तपाईँलाई भन्न चाहन्छु यो सरकार सुशासनको निमित्त, विधिको शासनको निमित्त, न्यायको निमित्त अत्यन्तै कडा रूपमा कटिबद्ध रूपमा अगाडि बढ्नेछ। कसलाई काखा कसलाई पाखा भनेर अगाडि यो चाहिँ नदेखिने गरी सबैलाई न्याय दिने गरी चाहिँ अगाडि बढ्नेछ। हजुर, यी जति पनि कुराहरू गर्नुभयो यो सरसर्ती हेर्दाखेरि हाम्रो जस्तो सानो देशमा होइन उहिले नै योभन्दा धेरै अगाडि आउनुपर्ने हो यो खालको विधिको शासन, तर किन यो ढिला भयो? अहिले पनि तपाईँले हेरिरहँदा यो सरकारमाथि विभिन्न तरिकाबाट चाहिँ आक्रमणहरू भइरहेका छन्। सँगसँगै यो या त्यो नाउँमा यो या त्यो कोणबाट सरकारमाथि प्रहार हुने र अराजकता मचाउने खालका कुराहरू पनि आइरहेका छन् र यसमा खेल विभिन्न तरिकाबाट चाहिँ खेलहरू भइरहेको अवस्था छ। तर पनि यो सरकार त्यो रूपमा अगाडि बढ्नेछ र पहिल्यैबाट विधिको शासनको कुरा अनि अर्को कुरा चाहिँ थाई सरकारको कुरा होइन यो विषय आउनुपर्ने कुरा थियो, तर राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि आउन नसकेको कुराहरू चाहिँ छ। तपाईँ पहिला हेर्नुहुन्छ राणा शासन भयो, पञ्चायती व्यवस्थाको कुरा भयो, पञ्चायती व्यवस्थाभन्दा पहिला काङ्ग्रेसले चाहिँ 2/3 ल्याएको अवस्थाको कुरा भयो, त्यो पनि टिक्न नसकेको अवस्था भयो, पञ्चायती शासनको कुरा भयो। अनि फेरि 46 सालमा चाहिँ हामीले बहुदल ल्यायौँ, बहुदल पछि फेरि 52 सालबाट चाहिँ फेरि गृहयुद्ध के अरे द्वन्द्वात्मक सशस्त्र युद्ध जनयुद्ध चाहिँ भयो। फेरि 62-63 सालमा गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याइसकेपछि पनि फेरि सरकार विभिन्न तरिकाबाट चाहिँ सरकारहरू चाहिँ फेरि नै कानुन निर्माण गर्ने, संविधान निर्माण गर्ने कुरामा फेरि अस्थिरता निर्माण हुँदै गयो। बल्ल बल्ल अहिले चाहिँ एउटा खालको लामो समयपछि चाहिँ थिर सरकार बनिरहेको छ। यो थिर सरकारले चाहिँ मलाई लाग्छ धेरै कुराहरूलाई एउटा चाहिँ विधिमा ल्याउनु पर्ने छ, त्यसलाई धेरै कुराहरूलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्ने छ, कानुन पनि चाहिँ जनताको पक्षमा बनाउनु पर्ने अवस्था छ। अहिले सामन्ती राज्य व्यवस्था चाहिँ ढलिसकेको अवस्था छ अनि पुराना कानुनहरूले काम नगर्ने अवस्था भइरहेको छ। संरचनाहरू चाहिँ अहिले हामी सङ्घीय संरचनामा प्रवेश गरिरहेको अवस्था छ। यो सङ्घीय संरचना नेपालको लागि चाहिँ तपाईँको नयाँ हो। यो विषयलाई चाहिँ व्यवस्थित रूपमा अगाडि लानुपर्ने अवस्था पनि छ। 3 तहका सरकारहरू छन्, यी 3 तहका सरकारहरूलाई चाहिँ व्यवस्थित रूपमा लानुपर्ने अवस्था छ र अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको जुन थिम अनुसार हो त्यो अनुसार चाहिँ बल्ल अगाडि बढिरहेको अनुभूति हामीले पाएका छौँ र मलाई लाग्छ यो सरकारले लामो समयदेखिबाट जनताको इच्छा आकाङ्क्षा र कुण्ठाहरू चाहिँ जुन थिए ती कुराहरूलाई पुरा गरेर अगाडि बढ्नेछ र यो अलिक पहिला आउनुपर्ने थियो, ढिलो भएको छ। तर पनि सही नेतृत्वमा भएको छ, सही पार्टीको नेतृत्वमा भएको छ। केपी ओली भनेको त्यस्तो व्यक्ति हो जसले लिनु नै छैन, दिनु मात्रै छ, लिनु केही पनि छैन। र यो मुलुकलाई चाहिँ म मेरो पालामा समृद्ध बनाएर अगाडि बढ्नेछु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने नाराका साथ उहाँ अहिले सरकारको प्रमुख पनि हुनुभएको छ। यो हिसाबले चाहिँ सरकार र नेतृत्व सही छ, सही ट्र्याकमा छ। हजुर माधवजी, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न यो भाषणमा गरिने कुरा हो कि साँच्चै नै व्यवहारमा पनि हुन्छ? अहिले तपाईँले हेरिरहँदा सरकारको प्रमुखले गरेको कामहरू हेरिरहँदा, नजिकबाट तपाईँले हेरिरहँदा, प्रयासहरू हेरिरहँदा मलाई लाग्छ उहाँले गर्नुभएको छ भन्ने मलाई त लाग्दैन। सरकारका उच्च तहका भएका मन्त्रीहरूले गरेका छन् भने पनि मलाई लाग्दैन। तर के छ भन्दाखेरि लामो समयदेखिबाट चाहिँ यो ट्र्याकमा नआएको, विधिमा नआएको
अनि लामो हात गरेर चाहिँ बाँचिरहेका मान्छेहरूलाई एउटा ट्र्याकमा ल्याउँदाखेरि त गाह्रो पनि छ नि। तपाईँ अहिले हेर्नु न, सरकार छ, सरकारले चाहिँ तल चाहिँ कर्मचारी फलान ठाउँमा जा भन्दाखेरि चाहिँ जाने अवस्था चाहिँ त अझै पनि त बनिरहेको अवस्था छैन। तर 81 चाहिँ यो लोकतान्त्रिक सरकार भएको हुनाले निरङ्कुश शैलीबाट अहिले तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्छ, किन सरकारले 2/3 सरकारले चाहिँ घोग्रे ठ्याक लगाएर लान त सक्थ्यो होला नि भन्दाखेरि हामी त लोकतान्त्रिक विधिबाट आएको सरकार हो। त्यसकारण पनि हामीले विधि मार्फत मान्छेहरूका चाहिँ मत र अभिमतहरूलाई चाहिँ लिँदै तिनलाई चाहिँ फेरि मस्तर गर्दै उनीहरूलाई कन्भिन्स गर्दै पठाउनु पर्ने बाध्यता त यो सरकारसँग छ नि। त्यसकारण पनि भ्रष्टाचार यो सरकारले गर्दैन र भ्रष्टाचार गर्ने र अराजकता मचाउनेहरूलाई चाहिँ अहिले तपाईँ हेर्नु न, धेरै मान्छेहरूलाई चाहिँ जेल के अरे उसले अख्तियारले चाहिँ समातिरहेको अवस्था छ। पूर्व हाम्रैबाट बनेका कतिपय नेताहरू पनि भ्रष्टाचार के अरे अख्तियारले समातिरहेको अवस्था छ। तपाईँ अस्ति मात्रै हेर्नुभयो डिबी कार्की चाहिँ त पूर्व एमालेकै नेता हो, नेकपाकै नेता हो, किन जेल जानु पर्थ्यो? डिबी कार्की अहिले जेलमा, अस्ति भर्खरै जेल समातिनु भएको छ। गृहमन्त्रीको भाइ नै समातिनु भएको छ। अरू चाहिँ जो भ्रष्टाचार गरिरहेका छन् ती मान्छेहरू पनि समातिरहेका छन्। अनि तपाईँले ठेक्कापट्टा गर्ने, त्यसमा संलग्न हुने जनप्रतिनिधिदेखिबाट लिएर ठेकदारहरूलाई पनि समातिरहेको अवस्था छ। अहिले मान्छेले के छ भने जसले भ्रष्टाचार गरिरहेको छ तिनलाई समात्ने र कानुनी कठघरामा ल्याउँदाखेरि अलि बढी मौलाएको कि भन्ने खालको कुरा छ। तर त्यसलाई विधिमा ल्याउँदाखेरि उजागर गर्दाखेरि बढी देखिएको, तर योभन्दा बढी चाहिँ पहिला थियो। हजुर, हामी रेडियो सफलता 103.4 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनबाट र फेसबुक लाइभबाट देशभित्र र बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। स्थानीय तह, प्रदेश र सङ्घसम्म 2/3 बहुमतको सरकार, यति हुँदाहुँदै पनि 2/3 बहुमतले किन काम गर्न सकेन भनेर इन्द्र बजगाईले नै दीपक बाबु अर्यालले सोध्दै हुनुहुन्छ। अब मैले अघि नै मेरो भनाइमा मैले आफ्ना कुराहरू राखिसकेका थिएँ। 2/3 को सरकार छ, तर हामी कानुन निर्माणमा छौँ। तपाईँ एउटा कानुन नबनाइकन तपाईँले त्यसमा खर्च पनि गर्न पाउनुहुन्न, त्यसमा चाहिँ कुनै खालको चाहिँ गतिविधि पनि सञ्चालन गर्न पाउनु, किनभने यो विधिको सरकार हो नि त, कानुनी सरकार हो नि, कानुनी राज्य हो नि। त्यसकारण चाहिँ यो अवस्था आएको र स्थानीय तहमा पनि एउटा सरकार हो। त्यो सरकारले पनि कानुन निर्माण गर्दै अनि आफ्नो गतिविधिहरू सञ्चालन गर्नुपर्नेछ। प्रदेश सरकार पनि अर्को तहको सरकार हो। प्रदेश सरकारले पनि चाहिँ कानुन निर्माण गर्दै अनि गतिविधि सञ्चालन गर्नुपर्ने अवस्था छ। सङ्घ पनि समग्र चाहिँ एउटा सरकार हो। त्यो सरकारले पनि चाहिँ तपाईँको कानुन निर्माण गर्दै त्यसलाई चाहिँ अब स्थानीय र प्रदेशका सरकारलाई दिने अधिकारदेखिबाट लिएर त्यो सरकारको मोडल पनि यो मोडलमा जानुपर्छ भनेर चाहिँ मोडल तयार गर्दै कानुनका चाहिँ मोडलहरू तयार गर्दै जानुपर्ने अवस्था पनि छ। अनि सँगसँगै हामीले चुनावमा भनेका घोषणापत्रहरूमा भनेका चाहिँ एकदमै बढी प्रचारात्मक तरिकाको जनतालाई धेरै अपेक्षा भएका चाहिँ बाँडेका पनि छौँ। ती कुराहरूलाई पुरा गर्नुपर्ने अवस्था पनि छ। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो क्वेसन गर्ने साथीहरूलाई अब धेरै समय तपाईँले कुर्नु पर्दैन, थोरै समयमा, जस्तै अस्ति तेल पनि आयो होइन, हामीले मूल्य चाहिँ घटाएका पनि छौँ। अनि अहिले चाहिँ तपाईँको चाडपर्वहरू आउँदैछ, कालोबजारी बढ्छ कि भने सरकारले त्यसलाई नियन्त्रण गर्ने प्रयास पनि गरिरहेको छ। स्थानीय प्रदेश र केन्द्रीय सरकारले पनि, हामीले त्यसलाई पनि सरकारलाई फेरि घचघच्याउने काम पनि हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट पनि हामीले गरिरहेका छौँ। र अब केही समयभित्र नै यो विधि थिति र अलि रफ्तारमा होइन, रफ्तारमा जाने सरकार के अरे काम चाहिँ सरकारले गर्छ भन्ने म आश्वस्त गर्न चाहन्छु। हजुर, त्यस्तै इन्द्र बजगाईले सोध्दै हुनुहुन्छ कि यो लुटेर खाने व्यवस्थालाई चाहिँ सुशासन र समृद्धि भनिन्छ हो भन्दै हुनुहुन्छ। कसरी लुटेर खाने व्यवस्था हुन्छ यो? उहाँले सोध्नुभयो, त्यही बुझ्नुभयो होला। मैले उहाँलाई म के चाहन्छु भने कसरी यो चाहिँ तपाईँ विधिको शासन भनिरहेछौँ। सरकार चाहिँ जनताले अनुमोदन गरेको सरकार छ। त्यो सरकारले चाहिँ आफ्नो नीति कार्यक्रम अनुसार कार्यक्रम गर्दैछ अनि बजेटहरू सार्वजनिक गरिरहेको छ। त्यसमा जनतालाई सुनवाई गरिरहेको छ। यो ठाउँमा यो काम गरिरहेको छ भनेर भनिरहेको छ। कहीँ चाहिँ भ्रष्टाचार छ भने त्यसलाई चाहिँ नियन्त्रण गरिरहेको छ। अनि समयभित्रै परियोजनाहरू सम्पन्न गर्नको निमित्त कडाइका साथ अगाडि बढिरहेको छ। अनि कसरी यो चाहिँ लुटेर खाने शासन हुन्छ? लुटेर खाने शासनलाई नियन्त्रण गरिरहेको छ।
त्यसकारण मित्र त मैले यसरी नै बुझिदिनको लागि म अनुरोध गर्छु। हजुर, यस्तै दिपेन्द्र चन्द ठकुरी आँसुजीले भन्दै हुनुहुन्छ कि जबसम्म नेताले आफ्नो वरिपरि आफन्त आफू केन्द्रित राजनीति व्यवस्थाको अन्त्य हुँदैन, जनता केन्द्रित हुँदैनन्, तबसम्म चाहिँ हामी यो देशमा परिवर्तन हुन्छ भन्ने परिकल्पना गर्न सकिँदैन। सबभन्दा भ्रष्टाचार अहिले यो सरकारमा रहेका मन्त्री र उनका आसेपासेले नै गरेका छन्। त्यो परिवर्तन चाहिँ कहिले ल्याउन सकिन्छ भन्दै हुनुहुन्छ माधवजी? एउटा प्रश्न उहाँले गरेको चाहिँ राम्रो छ। के छ भने नेता बनिसकेपछि पारिवारिक मात्रै नभइकन समग्र चाहिँ फेरि क्षेत्रवादी मात्रै नभइकन जिल्लावादी मात्रै नभइकन समग्र चाहिँ देशको चिन्तन गर्न सक्ने, देशलाई चाहिँ हाँक्न सक्ने र देशको बारेमा चाहिँ सोचेर त्यो अनुसारको योजना बनाउन सक्ने नेता चाहिन्छ भन्ने खालको कुरा जुन कुरा राख्नु भएको छ यो अत्यन्तै सान्दर्भिक छ। र हामीले भनेका पनि छौँ हाम्रा नेताहरूलाई, हाम्रा मन्त्रीहरूलाई, हाम्रा अगुवाहरूलाई पनि भनेका छौँ, तपाईँ यदि त्योभन्दा माथि उठ्न सक्नु भएन भने तपाईँ पनि समाप्ति हुँदै हुन्छ र नेकपाको अभियान पनि समाप्त हुँदैछ। त्यसकारण पनि त्यो तपाईँसँग जोडिएको मात्र विषय होइन, त्यो हामीसँग र समग्र नेपालीसँग, नेपाली युवाहरूसँग, समग्र चाहिँ उत्पीडित समुदायको मान्छेहरूसँग जोडिएको हिसाबले गर्दाखेरि हामी त्यसमा सचेत पनि छौँ, खबरदारी पनि गरेका छौँ। मलाई लाग्छ त्यस्तो खालको कुनै कुरा छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। हामी त्यस्ता नेताहरूलाई चाहिँ खबरदारी गर्ने र सही ट्र्याकमा ल्याउने र सही चाहिँ विधिमा लानुको लागि हामी खबरदारी गरेर अगाडि बढ्नेछौँ। हजुर, अर्को कुरा माधवजी, जस्तै हामी राजनीतिमा, तपाईँ आफै पनि लामो समयदेखि राजनीतिमा रहनुभयो, युवा व्यक्तित्व, राजनीतिलाई पेसाको रूपमा लिनु भएन, तपाईँ व्यवसायी पनि हो, तर राजनीति गरेर मात्रै कसरी बाँच्छन्? जो राजनीति गरेर एउटा चप्पल र एउटा ड्रेसमा निस्केको मान्छेको आलिसान महल चाहिँ कसरी भयो? तपाईँले भ्रष्टाचार भएन छैन भनिरहँदाखेरि यो अत्यन्तै गम्भीर प्रश्न हो। राजनीतिलाई अहिले कतिपय मान्छेहरूले चाहिँ सही पेसाको रूपमा लिन खोजिरहेका छन्। मलाई लाग्छ चाहिँ 46 सालभन्दा पहिलाको राजनीतिक व्यवस्था के अरे अवस्थाको कुरा, सशस्त्र युद्धमा भएका जुन खालका व्यवस्थाका कुरा, त्यो लडाइँका विषय, त्यो खालको राजनीतिक अभियानको कुरा र 62-63 सालपछिको चाहिँ अवस्था, यसलाई फरक फरक तरिकाबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अहिले नेता चाहिँ छ, अस्ति भर्खरै चाहिँ के भन्छ चप्पल लाएर हिँडिरहेको छ, अहिले चाहिँ आलिसान महल छ, पक्कै पनि कहीँ न कहीँ केही भएको होला भन्ने खालको कुरा छ। त्यसमा हामी पनि गम्भीर छौँ र केही विकृतिहरू राजनीतिभित्र छन्, त्यो विकृतिलाई हामीले चाहिँ सच्याउनु पर्ने र त्यो विकृतिलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्ने र त्यो विकृति निम्त्याउने मान्छेहरूलाई कानुनी कठघरामा ल्याउनु पर्ने परिस्थिति चाहिँ अहिलेको यो सरकार समक्ष छ। र त्यस्ता मान्छेहरू चाहिँ अहिलेको सरकारले अबको व्यवस्थामा अथवा अब आउने सरकारहरूले पनि त्यस्ता खालका व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउने र सम्पत्ति अकुत सम्पत्ति कमाएका व्यक्तिहरूलाई चाहिँ नियन्त्रण गर्ने र जेल हाल्ने काममा चाहिँ यो सरकार पनि लाग्नेछ। म विश्वस्त गर्न चाहन्छु त्यो दिशामा अगाडि बढ्नेछ र अबको व्यवस्था त्यो रूपमा चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। र हामी अबको राजनीतिलाई सफा शुद्ध र चाहिँ राम्रो खालको राजनीति व्यवस्था बनाउन चाहन्छौँ। हजुर, त्यो दिन आउला त हाम्रै पालामा सफा शुद्ध क्षमतावान व्यक्तिले चाहिँ अवसर पाउने दिन आउला? एकदम 100% आउँछ। हजुर, जस्तै समृद्धिको कुरा, जबसम्म उत्पादन, हामी उत्पादनमा मैले एउटा यसै अहिलेको प्रश्नमा म तपाईँलाई एउटा उत्तर दिन चाहन्छु। यदि हाम्रो पालामा चाहिँ त्यो व्यवस्था आउने खालको जुन प्रश्न तपाईँले गर्नुभयो, म नेकपा एमालेको गएको महाधिवेशनमालाई म थोरै तपाईँहरूलाई केन्द्रीकृत किन गर्न चाहन्छु भने योगेश भट्टराई, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे अनि गएर चाहिँ तपाईँको प्रदीप गेवाली लगायतका व्यक्तिहरू पार्टीका केन्द्रीय तहका नेताहरू थिए। तीभन्दा धेरै सिनियर मान्छेहरू चाहिँ त्यतिखेर नेकपा एमालेको राजनीतिमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अहिले निर्वाचन प्रणाली मार्फत पार्टीको नेतृत्व लिने जुन खालको एमालेको जुन खालको व्यवस्था थियो, त्यस कारणले गर्दाखेरि आज योगेश भट्टराई त्यतिखेर सचिव पनि हुनुभयो, आज मन्त्री पनि हुनुभएको छ, सांसद पनि हुनुभएको छ। घनश्याम भुषालले एउटा विचारको नेतृत्व पनि गरिरहनु भएको छ, त्यो रूपमा अगाडि बढ्नुभएको छ। अब के छ भने यिनै व्यक्तिहरू अहिले राज्य सत्तामा छन्। यो कुरा गर्ने व्यक्ति भनेको केपी ओली हो। यो खालको व्यवस्थाको व्यवस्थापन गर्ने र पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा गर्ने व्यक्ति भनेको केपी ओली हो। त्यही विचारमा चाहिँ पार्टी अगाडि बढ्यो र त्यही विचारको नेतृत्व गरेको मान्छे आज चाहिँ सरकारको नेतृत्व गरिरहेको छ। त्यसकारण लामो इतिहास भएका
त्यो खालको व्यवस्थाको चाहिँ पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा गरेका र त्योबाट श्रेष्ठता हासिल गरेका व्यक्तिहरू आज चाहिँ नेपालको राजनीति नेपालको सरकारको बागडोर चाहिँ सम्हालिरहेका छन्। म आश्वस्त गर्न चाहन्छु यही सरकार यही नेतृत्वमा यिनै मान्छेहरूले चाहिँ अहिले तपाईँले भने जस्ता कुराहरू चाहिँ अगाडि बढ्नेछ र नेपालको भविष्य सुनौलो रूपमा चाहिँ नेकपाकै सरकारले अगाडि बढाउनेछ। हजुर, थोरै हामी मदन भण्डारी फाउन्डेसनले गरिरहेका गतिविधितर्फ जान्छौँ। के छ अहिले कास्कीमा चाहिँ के कस्ता गतिविधिहरू गर्नुभएको छ? मदन भण्डारी फाउन्डेसन 2066 सालमा केन्द्रमा स्थापना भएर अगाडि बढेको जनताको नेता जननेता मदन भण्डारीका विचारहरूलाई जनताको बिचमा लैजाने र ती विचारलाई सामाजिकरण गर्ने कुरामा चाहिँ यो संस्था चाहिँ स्थापना भएको। लगभग तपाईँको 60भन्दा बढी जिल्लाहरूमा यो मदन भण्डारी फाउन्डेसन क्रियाशील छ। त्यसमध्येको कास्की पनि हो र मलाई लाग्छ म तपाईँको यो रेडियो मार्फत गर्वका साथ भन्न चाहन्छु केन्द्रले पनि मदन भण्डारी फाउन्डेसन केन्द्रीय कमिटीले पनि अहिले सबैभन्दा क्रियाशील जिल्लाको रूपमा मदन भण्डारी फाउन्डेसन कास्कीलाई भनिरहेको छ र त्यसको नेतृत्व मैले गरिरहेको छु र त्यसकारण म गौरवका साथ चाहिँ अहिले भन्न चाहन्छु के चाहन्छु भने मदन भण्डारी फाउन्डेसन कास्कीले अहिले कास्कीमा वैचारिक अभियानहरू सामाजिक अभियानहरू अनि अलि सहयोगका अभियानहरू विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ र एउटा खालको राजनीतिक संस्कारयुक्त राजनीतिक चाहिँ निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो अभियान चाहिँ कास्कीमा सञ्चालन भइरहेको छ र हामीले 2075 साल मङ्सिरको 24 गते यो संस्था कास्कीमा हामीले स्थापना गरेका छौँ। त्यसपछि चाहिँ लगातार हामीले विभिन्न खालका वैचारिक गतिविधिहरू विभिन्न खालका बहसहरू विभिन्न खालका चाहिँ विचार गोष्ठीहरू अनि पछि आफूभन्दा धेरै अग्रज व्यक्तिहरूलाई सम्मानका कुराहरू सम्मान गर्ने कुराहरू धेरै अभियानहरू र कामहरू गर्दैछौँ र अहिले पोखराको हरेक वडाहरूमा चाहिँ मदन भण्डारी फाउन्डेसनका वडा कमिटीहरू गठन भएर अनि अहिले अगाडि बढिरहेको अवस्था छ। हजुर, यसरी कुरा गरिरहँदाखेरि जस्तै नेतृत्वमा जोसुकै व्यक्ति भए पनि भनौँ न नेतृत्व बाहिर चाहिँ वैचारिक बहस गर्ने ती बौद्धिक व्यक्तिहरू पनि छन्, तर नेतृत्वले ती सल्लाह सुझाव चाहिँ किन सुन्दैन? नेतृत्वले चाहिँ सल्लाह सुझाव नसुनेको होइन, सुनिरहेछन्। तर के छ भन्दाखेरि एउटा ढर्राबाट चाहिँ अगाडि बढिरहेको चाहिँ जुन नेतृत्व छ त्यसलाई चाहिँ फरक ट्र्याकबाट चाहिँ अगाडि बढाउन चाहिँ पक्कै पनि चाहिँ अप्ठ्यारो त हुन्छ नै। तपाईँको एउटा दिमागमा एउटा सेप छ भने त्यो सेपलाई परिवर्तन गर्न त पक्कै पनि त गाह्रो छ। मेरो दिमागमा एउटा सेप छ त्यो सेपलाई चाहिँ परिवर्तन गर्नको लागि पक्कै पनि गाह्रो छ। तर पनि हामीले के प्रयास गरिरहेछौँ भने हामी ती कुराहरूलाई परिवर्तन गरेर चाहिँ यो वैचारिक अभियानलाई चाहिँ मार्फतै नेता र नेतृत्वलाई चाहिँ सजग र सबल बनाउने कुरामा चाहिँ लागिरहेका छौँ। हजुर, यस्तै गरी अर्को प्रश्न छ, 2/3 बहुमतको सरकारको 2 वर्ष कार्यकालमा शोषण दमन बलात्कार गुण्डागर्दी मनपरी जस्ता कुराहरू सबैभन्दा बढी देखिएको छ। अन्याय दमन गरेर साधारण नेपालीको आवाजलाई पनि जेलमा लगेर बन्द गर्ने जस्ता कार्य गरेको हामीले महसुस गरेका छौँ। तर सरलाई म के भन्न चाहन्छु भने जुन अवस्थामा देश वर्तमानमा देखा परेको छ त्योभन्दा त राणा शासन नै उत्तम थियो भन्ने खालको कुराहरू महसुस गर्न थालिएको छ भने अब भोलि चाहिँ समृद्ध हुन्छ, साँच्चै नै हाम्रै पारामा त्यो शुद्ध सफा राजनीति हुन्छ भनेर कसरी बुझ्ने भन्दै हुनुहुन्छ? यो नेपाली समाजको प्रतिबिम्ब चाहिँ चित्रण गर्नुभयो उहाँलाई म धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू स्वतन्त्रता धेरै चाहँदैनौँ कि भन्ने लाग्छ मलाई। हजुर, हामी नेपालीहरूले स्वतन्त्रताको चाहिँ प्रयोग कसरी गर्ने भन्ने खालको कुरा चाहिँ मनस्थिति हामीले बुझ्दैनौँ कि भन्ने लाग्छ। हजुर, हामी राणा शासनलाई राम्रो मान्छौँ, पञ्चायती व्यवस्थालाई राम्रो मान्छौँ, बहुदलीय व्यवस्था र अहिले गणतान्त्रिक व्यवस्थालाई चाहिँ यो फरक हो कि भन्ने सोच्छौँ। किनभने त्यहाँ अभिव्यक्ति स्वतन्त्रता छ, आफ्ना कुराहरू चाहिँ बोल्न पाउने अवस्था छ, आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाउने कुरा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूलाई ढुक्क रूपले चाहिँ हामीले भन्न पाउने अवस्था छ। तर हामी यसलाई के भनिरहेछौँ भने राणा शासनभन्दा योभन्दा राणा शासन चाहिँ राम्रो छ भनिरहेका छौँ। र यो मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले यी व्यवस्थाहरूलाई बुझ्न बुझाउन र यसलाई इन्टरलाइज गर्न र यसलाई चाहिँ के भन्छ यसलाई सुव्यवस्थित रूपमा अगाडि बढाउनको लागि चाहिँ जनतालाई नै बढी तयारी गर्नुपर्छ कि भन्ने मान्यता मलाई लागिरहेको छ। अर्को कुरा उहाँले चाहिँ यो व्यवस्थामा यो सरकारले अहिले
अभिव्यक्ति स्वतन्त्रताको कुरा जुन कुरा गरिरहनु छ, ज्ञानेन्द्र शाहीले मन्त्री योगेश भट्टराईलाई विमानभित्र त्यति भाँति कुरा गर्दाखेरि पनि यो सरकारले चाहिँ उहाँलाई राम्रै तरिकाले चाहिँ सम्झाउने बुझाउने गरेकै छ। यदि उहाँले गरेको हरकत हो भने उहाँलाई त त्यो आइकाउको नियम अनुसारको कुरा गर्नुहुन्छ, उहाँ त लामो समय जेल पर्नुहुन्छ। त्यो छोड्नु, त्यसलाई चाहिँ उहाँलाई यसो नगर्नुहोस् भन्नु अनि उहाँको अभिव्यक्ति स्वतन्त्रलाई चाहिँ कायम गराउनु हाम्रो यो सरकारको कमजोरी हो र होइन होला। अर्को तपाईँलाई म पनि भन्छु फेरि, रवि लामिछानेको विषयको जुन कुरा छ, सायद त्यो विषय पनि हुनसक्छ। रवि लामिछानेको विषय कुरा चाहिँ जुन चाहिँ छ, अब उहाँ कति दोषी हो के हो भन्ने कुरा चाहिँ त मैले भन्ने कुरा होइन, अदालतले भन्ला। अदालतले त्यो भनिसकेको अवस्था पनि छ। त्यही तहमा धेरै मान्छेहरू चाहिँ जेलमा पनि छन्। त्यही विषयमा त्यस्तै प्रकृतिको मुद्दामा धेरै मान्छेहरू जेल पनि छन्। तर उहाँलाई के गरेछ भन्दाखेरि 5 लाख रुपियाँ धरौटी र केही नबोल्नको लागि र अब त्यो भनेर चाहिँ अहिले चाहिँ अदालतले चाहिँ छोडेको पनि अवस्था छ र अदालतको घेराभित्रै हुनुहुन्छ, कानुनी घेराभित्रै उहाँ हुनुहुन्छ। तर विषय के रह्यो भन्दाखेरि स्वतन्त्र रूपमा उहाँको पक्षमा नाराबाजी गर्ने, सभा सम्मेलन गर्ने, उहाँको पक्षमा चाहिँ वकालत गर्ने अधिकार त यो सरकारले दिएकै छ त। कसरी नियन्त्रण गरेको छ, हामीले कसरी बुझ्ने भन्ने विषयहरू चाहिँ म अनुरोध गर्न चाहन्छु। र यदि केपी ओलीले नै भ्रष्टाचार गर्छ, विधिको शासनमा गर्दैन र अलिक फरक तरिकाले जान्छ भने मन्त्री नै किन नहोस्, प्रधानमन्त्री नै किन नहोस्, अब सांसदहरू किन नहोस्, उहाँलाई जेलको कठारमा लानुपर्छ। अहिले नेपाली जनता आत्तिएको बेला थियो र 5 वर्षमा केही हुन्छ भन्ने अपेक्षा सबै पार्टी यो वा नभनौँ आम नेपाली जनताहरू, तर पछिल्लो समयका गतिविधिहरू चित्तबुद्धो देखिएनन्। जस्तै सिंहदरबारको अधिकार घर घरमा भनियो, खै त कहाँ आएको छ। अहिले पनि नेपाली जनताहरू सरकारी कार्यालयमा गयो, उही समय दिनुपर्ने होइन। अनि त्यही माथि पनि तालमेल नमिलो जस्तो स्थानीय तह, प्रदेश, सङ्घबीच चाहिँ कता कता त्यो दम्भ देखिए जस्तो देख्न थाल्यो। आफै बिचमा लडेर त्यो भोलि हामीले चाहिँ परिवर्तन, सुशासन कायम गर्न सकिन्छ। यो विषय चाहिँ अहिले चाहिँ कुन तहको अधिकार कसले प्रयोग गर्ने भन्ने खालको कुरा चाहिँ अहिले एक किसिमको बहस पनि बनेको छ। हुन त अहिले चाहिँ तिनटै तहमा 2 नम्बर बाहेक अरू तिनटै तहमा चाहिँ नेकपाको सरकार नै बढी चाहिँ छ। प्रदेशमा चाहिँ एउटा मात्रै फरक छ, अरू त सबै नेकपाकै छ, केन्द्रीय पनि नेकपाकै छ, तल पनि 2/3 नेकपाकै छ भनेर हामीले भन्ने गर्छौँ। र यो तहमा चाहिँ अधिकारहरूको विषयको कुराकानी गरिरहँदा यो अधिकारको कुरा चाहिँ त केपी ओली र पृथ्वी सुब्बा गुरुङले गर्ने कुरा चाहिँ त पृथ्वी सुब्बा गुरुङले आफ्नो अडान राख्ने कुरा चाहिँ त लामो समयको लागि पनि होला नि, व्यवस्थाकै लागि होला होइन। केपी ओलीले यसो गर्नुपर्छ अथवा केन्द्रीय सरकारले यसो गर्नुपर्छ, स्थानीय सरकारले यो गर्नुपर्छ र प्रदेश सरकारले यो गर्नुपर्छ। यो विषयको बहस चाहिँ सञ्चालन गर्नु भनेको यसलाई चाहिँ दुविधा गर्नु, यसलाई भाड्न खोजेको भन्ने खालको कुरा चाहिँ गर्नु हुँदैन। किन यो लोकतन्त्रमा यस्ता कुराहरू जायजै हुन्छन्, बहसहरू जायजै हुन्छन्, बहसहरू छलफलहरू गर्दै जानुपर्छ। र हाम्रो सांस्कृतिक संस्कृतिमै के छ भने बाधे जायते तत्त्वबोध भने जस्तै हामी विभिन्न विषयहरूमा बहसहरू गर्छौँ, छलफल गर्छौँ अनि जनतालाई चाहिँ सेन्सिटाइज गर्छौँ र त्यसबाट आएको राम्रो निचोड कुराहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ फेरि लागू गर्ने तहमा चाहिँ हामी पुग्छौँ। यो खालको कुरामा हामी जान मात्रै खोजेको हो र यसमा चाहिँ झै झगडा गर्ने त्यो तहमा पुगेको यो सरकार होइन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अहिलेको सरकारले चाहिँ तपाईँले जे गरिरहेको छ त्यो विषय चाहिँ कुरा गर्नुहुन्छ भने लङ टर्मका कामहरू गरिरहेको छ, लङ टर्ममा आउने कामहरू पनि गरेर लोकप्रियता भन्दाखेरि पनि दिगो विकासका कुराहरूलाई यसले चाहिँ टेवा पुर्याइरहेको अवस्था छ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने आर्थिक वृद्धि दरलाई पनि हेर्ने होला नि, त्यो सरकारको कुरा गर्नुहुन्छ भने आर्थिक वृद्धि दर कति राम्रो बढिरहेको छैन, 7.5 7.6 आइसकेको छ र अब आउने वर्षमा चाहिँ कम्तीमा नि 8-9% बढिरहेको छ। यस्तो अवस्थामा पनि यो सरकारले यो आर्थिक वृद्धि दरलाई चाहिँ कायम गर्ने कुरा जुन गरिरहेको छ यो चाहिँ राम्रो पक्ष हो। र अर्को तपाईँले राजमार्गको कुराकानी गर्नुहुन्छ, सडक निर्माणका कुराहरू गर्नुहुन्छ, अरू विषयको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले व्यवस्थित रूपमा अगाडि बढिरहेको अवस्था छ। तपाईँले पूर्व पश्चिम जोड्ने राजमार्गको कुरा हुन्छ नि, एउटा मात्रै राजमार्ग थियो नि, अहिले 4वटा राजमार्गहरू चाहिँ कामको गतिको रूपमा अगाडि बढिरहेका छन्। अब तपाईँ पहाडी राजमार्गको कुरा हेर्नुहोस् अनि
आइसकेपछि अर्को मदन भण्डारी लोकमार्गको कुराकानी हेर्नुहोस्, अनि तल चाहिँ गएर चाहिँ तपाईँको सीमामा हुलाकी राजमार्गको कुराकानी हेर्नुहोस्। र यी कुराहरू चाहिँ अहिलेको सरकारले चाहिँ व्यवस्थित रूपमा अगाडि बढेको छ। हुन त काम यी पहिले पनि सुरु भएको थियो, तर यसलाई तत्काल रूपमा चाहिँ राम्रो रूपमा शीघ्र सञ्चालन गर्ने तहमा चाहिँ यो सरकार अगाडि बढिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। आर्थिक वृद्धि दरलाई चाहिँ यसले राम्रो तरिकाले हेरिरहेको छ, सुशासनलाई राम्रो तरिकाले हेरिरहेको छ। र मलाई लाग्छ चाहिँ अस्ति महेश बस्नेतले एउटा भाषणमा भन्दै हुन्थ्यो, भक्तपुरमा चाहिँ उहाँ त नेकपाकै नेता, भक्तपुरमा अब 3 वर्षपछि कहाँ विकास गर्ने भन्ने कुरा हामीले चाहिँ पाउनेवाला छैनौँ भन्ने तहको कुरामा चाहिँ त यो सरकारमा सञ्चालन गरिएका पूर्व मन्त्रीहरू, अहिलेका सांसदहरू, केन्द्रीय तहका नेताहरू त्यो खालको लाइटका अनुसार अगाडि बढिरहेका छन्। कहाँ भएको छैन, मात्र जनताको अपेक्षा जति छ त्यो अनुसारको कुरा नभएको फेरि साँचो है। फेरि त्यो कुरा चाहिँ किन हामीसित अर्थशास्त्रले पनि भनिरहेको छ नि, सीमित स्रोत छ, सीमित साधन छ, अनि जनताको आवश्यकता धेरै छ। त्यो सीमित र साधन स्रोतले चाहिँ जनताको त्यो असीमित आवश्यकतालाई पुरा गर्नुपर्ने बाध्यता त हामीसित छ। त्यस कारणले गर्दाखेरि हामी यही सरकारको समय अवधिभित्र नै क्या बात क्या राम्रो अनि सुशासनयुक्त यही हो है सरकार, यसरी जानुपर्छ भन्ने। र अहिले हामी नजिक 2/3 भनिरहेछौँ। अबको निर्वाचनमा चाहिँ यो सरकारले 2/3 सहितको सरकार जनमत सहितको सरकार निर्माण गर्ने क्रममा जान्छ र त्यो ओजका साथ अगाडि बढ्छ, जनताका सबै अपेक्षाहरूलाई पुरा गर्ने तरिकाले अगाडि बढिरहेछ। हजुर, जिती उपाध्याय तिमेन सिन्हाजीले भन्दै हुनुहुन्छ, हुन त कति कुराहरू तपाईँले उठान गरिसक्नुभयो, काण्डको सरकारको बारेमा केही भन्नुहुन्छ भन्दै हुनुहुन्छ उहाँले। अब उहाँले देख्ने नजर खोट छ। हजुर, यो नजर खोट भएको मान्छेलाई भन्नु केही पनि छैन। तर के छ भन्नुहुन्छ भने चाहिँ काण्डको सरकार यो होइन, यो राम्रो व्यवस्थित र जनताले अनुमोदित भएको राम्रो सरकारको रूपमा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु र यो केही समयभित्र तपाईँले अनुभूति पनि पाउनुहुन्छ। हजुर, अर्को कुरा माधवजी, साबिक युवा सङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष, तपाईँ युवा नेता पनि, युवाहरूको अवस्था दिनानुदिन चाहिँ हामी चिन्ताजनक छ भन्छु म, किनकि स्वदेशमा युवाहरू छैनन्, वैदेशिक रोजगारका लागि गएका छन्। ती युवाको बारेमा चाहिँ किन सोचिँदैन? लगभग तथ्याङ्कको आधारमा तपाईँ भन्नुहुन्छ भने दिनको 1800-1900 युवाहरू बाहिर जाने गर्छन्। हाम्रो तथ्याङ्कमा इन्डियाको त त्यति आएको छैन। बाहिर गएको कुरा गर्दाखेरि लगभग 50 लाखभन्दा बढी युवाहरू बाहिर छन् भन्छन्, तर तथ्याङ्कको हिसाबले 32 लाखदेखि 40 लाखको बिचमा चाहिँ बनिरहेको अवस्था छ। र बाहिर गएका युवाहरू दिनदिनै अब कम्तीमा पनि 12-15वटा लासहरू चाहिँ आउने गरेको पनि अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ हामी फेरि अर्को पनि के छ भन्छ भने हामीसँग उत्पादन केही छैन, तिनै युवाले पठाएको रेमिटेन्सको आधारमा अहिलेको सरकार पनि चलिरहेको छ र व्यापार घाटा हाम्रो यति धेरै छ कि जति बजेट तपाईँले निर्माण गर्नुभएको छ त्यति नै व्यापार घाटा हामीसित छ। यो डरलाग्दो कार्यलाग्दो स्थितिमा चाहिँ हामी छौँ। यो अवस्थामा चाहिँ हाम्रो सरकार चाहिँ छ र हामीले यो सरकारलाई भनिरहेका छौँ, सचेत पनि गराइरहेका छौँ। र विदेशमा जाने युवाहरूलाई रोक्ने माध्यम भनेको त के हो भन्दाखेरि उत्पादन होला, उत्पादनमा लगाउने कुरा होला। उत्पादनमा लगाउनको लागि चाहिँ वातावरण बनाउने कुरा त सरकारले होला, र उत्पादित भएका वस्तुहरूलाई बजारीकरण गर्ने कुरा पनि त सरकारको काम होला। र यी विषयहरू डिबेटेबल छन्, बहसका विषयहरू छन्। मैले के भन्छु भने सबै युवाहरू नेपालमा आउनुपर्छ भन्छु, तर चाहिँ आएका युवाहरूलाई कसरी रोजगार दिने विषय त छ। त्यसकारण अहिले प्रधानमन्त्री युवा रोजगार कार्यक्रमहरू आएको छ, कृषिमा अनुदानका कुराहरू आइरहेको छ, अनि बजारीकरणका कुराहरू आइरहेको छ। सहकारीको माध्यमबाट युवाहरूलाई चाहिँ उत्पादन गर्ने र त्यही मार्फत चाहिँ बिक्री वितरण गर्ने विषयहरू पनि बनिरहेको छ। र त्यो कहाली लाग्दो स्थितिलाई हामी न्यूनीकरण गर्दा एकैचोटि यो प्राप्ति हुन्छ भन्ने चाहिँ छैन है। एकैचोटि यो समस्या समाधान हुन्छ भन्ने पनि छैन। र अहिलेको ट्रेन्ड कसरी अगाडि बढिरहेको छ फेरि म तपाईँलाई यो पनि भनौँ, के छ भन्नुहुन्छ भने यो सरकारसँग र हामीसँग चुनौती पनि के छ भन्नुहुन्छ भने तपाईँ एसएलसी सी पास भइरहेको एउटा युवालाई छोरीलाई सोध्नुहुन्छ भने तेरो सपना के हो भन्दाखेरि यहाँ उद्योग चाहिँ सञ्चालन गर्ने नभइकन ऊ चाहिँ अमेरिका खोज्छ, अस्ट्रेलिया जान खोज्छ, जापान जान खोज्छ, अथवा कुनै देश गएर चाहिँ त्यहाँ रहेर काम गर्न खोज्छ। तर नेपालमा बसेर चाहिँ कुनै सेवामूलक कामहरू गर्ने, उद्योग धन्दाहरू, कल कारखानाहरू खोल्ने, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने कुरामा त उसको चाहिँ परिस्थिति त छैन। यो कारण के भन्दाखेरि हाम्रै उपज हो, यही राजनीतिको उपज हो। यो कुरालाई पनि हामीले ट्र्याकमा लगाउनु पर्ने अवस्था छ। विदेशमा गएका युवाहरूलाई फेरि उनको गएका मान्छेहरू बेटी गरिरहेछन् भन्ने होइन है,
त्यहाँ सिप र चाहिँ सिपहरू उहाँहरूले आर्जन गरेका ती सिपहरूलाई चाहिँ अहिले चाहिँ नेपालमा फिर्ता हुने र तपाईँले चाहिँ इमिग्रेसनमा चाहिँ अहिलेको सरकार इमिग्रेसनमा तपाईँ नेपाल फर्किँदाखेरि तपाईँसँग सिप के छ, राज्यले के गर्ने हो र तपाईँले राज्यलाई कसरी दिनुहुन्छ भन्ने हिसाबको वातावरण पनि त अहिले बनिरहेको छ। लामो समयदेखिबाट व्यथितिमा रहेको, लामो समयदेखिबाट विदेशी रहेको वातावरणमा रहेको यो नेपालको युवाहरूको, विद्यार्थीहरूको जुन चेतना छ त्यो चेतनालाई नेपालमा केही गर्नुपर्छ, यहीँ फर्केपछि नि केही गर्न सकिन्छ भन्ने खालको वातावरण बनाउने ट्र्याकमा सरकार पनि छ। र तपाईँहरू जस्तै मिडियाहरूले चाहिँ फर्केर आइरहेका मान्छेहरूले गरिरहेका कुराहरू पनि तपाईँले उजागर गर्नुभएको छ। त्यसले पनि पब्लिकहरूमा चाहिँ राम्रो इम्प्याक्टको कुरा पनि परिरहेको छ। त्यसले पनि सरकारलाई, प्रदेश सरकार, स्थानीय तर केन्द्रीय सरकारलाई पनि ल केही गर्नुपर्छ भन्ने वातावरण पनि बनिरहेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, जस्तै महानगरले पनि अस्ति 19 नम्बर वडामा मै पनि उपस्थित भइरहेको छु। त्यहाँ शोभामनजीहरू लगायतको साथीहरूले के गर्नुभयो भन्नुहुन्छ भने त्यहाँ 40 जनाभन्दा बढी किसानहरूलाई बाख्रा उत्पादन के अरे बाख्रा पालन गर्ने, व्यवसाय गर्ने भनेर राज्यले लगानी पनि गर्यो, महानगरले लगानी पनि गर्यो। अस्ति 28 नम्बर वडामा त्यही तहको कुरा गर्यो। उहाँले के भनिरहनु भएको छ भने मासु पहिला यहीँकोलाई हामीले उत्पादन गरौँ भन्नुभएको छ। अर्को कुरा, गोस्ते जस्तो ठाउँ छ, त्यो ठाउँमा चाहिँ सुकुम्बासी बस्ती छ। त्यो सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको सिप विकास तालिम दिएर त्यहाँ उत्पादन भएका चिजहरूलाई हप्ताको एकचोटि मैले सुनिरहेको कुरा, हप्ताको एकचोटि चाहिँ लामोचौरमा चाहिँ एउटा चाहिँ मेल हाट बजार लगाउने र त्यहाँ उत्पादन भएका कुरालाई लैजाने। अस्तिमा त 30 मा त्यही गर्नुभएको छ। यसरी पनि स्थानीय तहका नेता नेतृत्वहरू अगाडि बढिरहेको अवस्था छ, यो तहबाट अगाडि बढिरहेको अवस्था छ। र म अनुरोध गर्न चाहन्छु, विदेश भएका युवाहरू जति हुनुहुन्छ, म त एउटा युवाको नेतृत्व पनि गरिरहेको नै, मलाई काली लाग्दो स्थिति देखिरहेको छु र हाम्रा छोराहरू नातिहरू पनि बाहिर जाने परिस्थिति अब बन्दैन भन्ने खालको कुरा छ। अर्कोमा पुरा पनि के छ भन्नुहुन्छ भने नेपालीहरू सानो काम गर्न जानिरहेको नगरिरहेको अवस्था पनि छ। र प्रत्येक वर्ष तपाईँ 2 लाखभन्दा बढी 4 लाखभन्दा बढी तथ्याङ्कले के देखाइरहेछ भने 4 लाखभन्दा बढी भारतीय कामदारहरू नेपालमा आइरहेको छ। हाम्रो मान्छेहरू 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ विदेशी रहेका छन्। 4 लाखभन्दा बढी भारतीयहरू के गरिरहेछन्, नेपालमा आइरहेछन्। भूकम्पको बेलामा तपाईँले राम्रो तरिकाले अनुभूति गर्नुभयो होला। हामीले के गर्यौँ भन्दाखेरि भूकम्पको बेलामा अनुभूति के गर्यौँ भन्दा चाहिँ भारतीय मान्छेहरू चाहिँ भारतले नेपालमा भएका आफ्ना नागरिकहरूलाई फिर्ता गर भन्दाखेरि हेर्नुहोस् त काठमाडौँ, पोखरा लगायतका ठाउँहरू सुनसान भएको अवस्था होइन, काम छैन, छ मात्र के भने परिस्थिति र मोडालिटी र मनस्थिति चेन्ज गर्नुपर्ने अवस्था छ। यो सरकारलाई हामी बाध्य बनाउँछौँ, यो सरकारलाई त्यो तहमा पुर्याउने कुरामा हामी लाग्दैछौँ। त्यो तहको चाहिँ कार्यक्रमहरू पनि अब हामी एकताको प्रोसेसमा भएको हुनाले पनि हामीलाई अलिअलि केही कठिनाइहरू भएको छ, त्यो तहमा हामी जाँदैछौँ। दुर्गाजी हजुर, थोरै हामी यो क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ मक्सिर 14 मा। पार्टीभित्र चर्चा पनि थुप्रै भइरहेका छन्। पछिल्लो समय भनौँ हिजो अस्तिदेखि त सोसियल मिडियामा चाहिँ विद्या भट्टराई नै उम्मेदवार हो भन्ने खालका कुरा आए। के भइरहेको छ वास्तवमा चाहिँ कुरा? यो विषय कसरी आइरहेछ भने अलि पहिला चाहिँ पार्टीले डिसिजन वामदेवलाई गर्दैछ भन्ने आयो, त्यो पनि हल्लाकै रूपमा आयो। अहिले विद्या भट्टराई, त्योभन्दा पहिला विद्या भट्टराई नै उठाउनुपर्छ भन्ने खालको कुरा आयो। अनि पछि वामदेवको कुरा आयो, अहिले फेरि विद्या भट्टराईको कुरा आइरहेछ। अरू चाहिँ तपाईँको अब के भन्छ भीम कार्की लगायतका नेताहरूको पनि कुरा आइरहेको छ। त्यसपछि अरू नेताहरूको पनि कुरा आएको छ। तर जे कुरा आए पनि पार्टीले डिसिजन गर्छ, त्यो कुरामा हामी जान्छौँ। र धेरै जनमत कुरा के छ भन्नुहुन्छ भने विद्या भट्टराईप्रति चाहिँ धेरै मान्छेहरूको सहानुभूति पनि छ र धेरै मान्छेहरूको चाहना पनि के छ भन्दा केन्द्रीय तहको नेता हुँदाखेरि किन नगर्ने भन्ने पनि छ। अरू केही मान्छेहरूको चाहना के छ भन्दाखेरि चाहिँ लामो समयदेखिबाट काम गरिरहेका स्थानीय तहकै नेताहरूलाई पनि, यहीँका मान्छेहरूलाई पनि चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू पनि रहिरहेको छ। र नेकपाको जो निर्णय हुन्छ त्यो निर्णय नै यसका कार्यकर्ता र यसका चाहिँ मान्छेहरूले चाहिँ मानेर जाने कुरामै रहन्छ। र पार्टीको केन्द्रीय तहको नेतृत्वले नै यसलाई डिसिजन गरेर अगाडि जाने भएको हुनाले यसमा मैले धेरै बोल्न चाहिँ चाहिनँ। हजुर,
हामीसँग दक्षिण भारतको बेङ्गलोरबाट दिपेन्द्र चन्द ठकुरीले प्रश्न गर्दै हुनुहुन्छ कि हामी मजदुर गरेर भारतमा बस्ने नेपालीहरूका लागि सरकारबाट कुनै पहलहरू नभएको हो कि जस्तो लाग्छ। जस्तै त्यहाँ थुप्रै नेपालीहरू छन्, 47 लाख नेपालीहरू चाहिँ भारतमा रहेका छन्। कति नेपालीहरूको अन्तिम अवस्थामा दाह संस्कारमा आफैले गरेको छु, तर अरू देशमा चाहिँ कमसेकम लाससम्म पनि बाकसमा चाहिँ नेपाल आइपुग्छ, घरसम्म पुर्याइन्छ। तर इन्डियामा, भारतमा कति नेपाली मरे, के छ तिनीहरूको अवस्था भनेर चाहिँ बुझिँदैन। तपाईँ मार्फत चाहिँ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु, यसलाई चाहिँ गम्भीर रूपमा लिदिनु होला भन्दै हुनुहुन्छ। धेरै गम्भीर प्रश्न उठाउनु भएको छ। हामी त्यो कुरालाई चाहिँ सरकारको नेतृत्व, पार्टी नेतृत्वसँग हामी पुर्याउँछौँ। हजुर माधवजी, कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा केही भन्नुहुन्छ? जुन अवसर दिनुभयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म चाहिँ अहिले मदन भण्डारी फाउन्डेसन काशीको अध्यक्षको हिसाबले चाहिँ यो रेडियो सुनिरहनुभएका सबै श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भने पार्टी समर्थक र अन्य जो मान्छेहरूले सुनिरहनु भएको छ, फेसबुक मार्फत पनि सुनिरहनु भएको छ, यो अभियानलाई हामीले काशीको हरेक टोल बस्ती र मान्छेका मनमा पुर्याउने अभियानका साथ लिइरहेका छौँ। जबसम्म विचारबाट गाइड भएको मान्छे हामी उत्पादन गर्न सक्दैनौँ, त्यो उत्पादित नभएको मान्छेले राज्य सत्ता प्राप्ति गर्यो भने अहिले तपाईँले उठाएका जस्ता प्रश्नहरू विधि के सुशासन कुरा नभइकन ठग र भिडका विषयहरू बन्ने छन् र मै खाउँ मै लाउँ सुखसयल मै गरौँ भन्ने खालका प्रविधिहरू भएका मान्छेहरू उत्पादन गर्ने छन्। त्यसले सरकार सञ्चालन गरे, स्थानीयदेखिबाट जुन तहका सरकारहरू सञ्चालन गरे पनि पार्टी नीति र विधि अनुसार चाहिँ सञ्चालन नगर्ने र भ्रष्टाचार मौलाउने कुराहरू पनि यस्तै कारणले आइरहेको हुँदा हामी यो अभियानलाई तलसम्म पुर्याउने का सोचका साथ अगाडि बढेका छौँ। जसरी धेरै मान्छेहरूको उत्साहका साथ, धेरै जनताहरूको उत्साहका साथ, भोटरहरूको उत्साहका साथ, कार्यकर्ताको उत्साहका साथ अगाडि बढिरहेको छ, यसरी नै माया र ममता दिनुहोस्, हामी तपाईँहरूको बिचमा आउँदैछौँ भन्ने कुराहरू चाहिँ तपाईँको मार्फत चाहिँ दिन चाहन्छु। र अहिले जति पनि क्वेसनहरू आएका छन्, म प्रति लक्षित भएका कुराहरू, सरकारप्रति लक्षित भएका कुराहरू, आशा र अपेक्षा भएका कुराहरू चाहिँ जुन चाहिँ छन् ती कुराहरूलाई सम्बन्धित तत्त्व ठाउँहरूमा मैले जाहेर गर्ने र कुरा गर्ने र त्यसलाई चाहिँ कहिलेकाहीँ प्रेसरको रूपमा चाहिँ दबाव समूहको रूपमा पनि काम गर्ने कुरा, तपाईँहरूको बिचमा रहने कुरा पनि म यो रेडियो मार्फत चाहिँ कुरा सबैलाई आश्वस्त पार्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ यो समयको लागि। हस्, धन्यवाद, तपाईँले अवसर दिनुभयो। हस्, धेरै धेरै धन्यवाद छ यो समयको लागि। नेपाली जनताले राजनीतिबाट चाहेको सहज रूपमा यातायात सुविधा होला, शिक्षा, स्वास्थ्य लगायतका सुविधाहरू हुन्। धेरै ठुलो अपेक्षा चाहिँ नेपाली जनताले गरेका छैनन्, तर देश प्रक्रियामा नजाँदाखेरि कता यी कुराहरू अल्मलिए जस्तो अनुभूति नेपाली जनताले गरेका छन्। अपेक्षा गरौँ अबको यो 2 वर्ष सकियो, 3 वर्षमा धेरै परिवर्तन हुनेछ भन्ने अपेक्षा गरौँ। मदन भण्डारी फाउन्डेसन कास्कीका अध्यक्ष हुनुहुन्थ्यो माधव वास्तोला, जो सार्वजनिक युवा सङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। अत्यन्त जुझारु व्यक्तित्व, युवा नेता, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि हामी नयाँ विषयवस्तुमा छलफल गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। शुभ दिन।